भन्नुलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीमा पूर्व गोर्खा ब्रिटिस आर्मी ब्रिटिस मेमोरियल गोर्खा पार्कका अध्यक्ष हरिबहादुर लिम्बुजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बक्सिङ प्रशिक्षक दीपक राईजीको उपस्थिति रहेछ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आयोजक यस प्रतियोगिताको आयोजक टिमका सदस्य निर्मल राईजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै यहाँ उपस्थित सम्पूर्ण संसारकर्मी महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र आजको कार्यक्रममा अगाडि बढाउने क्रममा यो गोर्खा ट्रेल ब्लेजर सम्बन्धित छोटो जानकारी गराइदिनु हुनको लागि ब्रिटिस मेमोरियल गोर्खा पार्कका अध्यक्ष हरि लिम्बुजूलाई अनुरोध गर्दछु। लाइफमा आसीन महानुभावहरू र पत्रकार बन्धुहरू, आज यो हाम्रो अचानक भनौँ धेरै छोटो समयमा यो प्रोग्राम पहिलो पटक नेपालमा हुन गइरहेको छ। र यसमा चाहिँ हाम्रो विशेष गरिकन मेरो पनि हिजै मात्रै परिचय भयो, अस्ति टेलिफोनमा एक दुईपटक भेट भएको थियो। महेन्द्रजी जो चाहिँ हाम्रो नेपाल सरकारको उसमा पनि उपमहासचिव पनि हुनुहुन्छ र साथै लौडेको छोरा पनि भएको हुनाले उहाँले गोर्खा सिमेट्रीको विषयमा केही अध्ययन गर्नुभएको छ, त्यसको लागि पछाडि उहाँले लामो कुरा गर्नुहुनेछ। छोटकारीमा भन्दा ब्रिटिस गोर्खाजहरू भर्ती भइसकेपछि युके गएर नफर्किने प्रथा 2009 सुरु भएपछि हामी यहाँ धरानमा भएका पुराना लौडेहरूले एउटा सरसल्लाह गरेर चाहिँ पछि गएर धरानको के अरे सहर कसरी बन्यो या लौडेहरू थियो भन्ने कुरो अलिकति रहन्छ, र पछाडि गएर चाहिँ सायद हामीले कुनै कुरो सोलिड काम गरिएन भने एउटा किम्बदन्ती मात्रै रहन्छ होला या लौडेहरू आउँथे अरे खालको हुन्छ भन्ने हिसाबले हामीले केही राम्रो काम राखौँ एउटा इतिहास छोडौँ भन्नुको निम्ति 2007 चाहिँ हाम्रो गजेन्द्र इस्पोजीहरूको अध्यक्षतामा एउटा ब्रिटिस मेमोरियल गोर्खा पार्क बनाउने भन्ने सुरु भएको थियो, जुन तपाईँलाई थाहा छ अहिले माछामारा डाँडामा धेरै कुरो सम्पन्न भइसकेको छ। र अहिले यो चाहिँ एउटा हाम्रो मुख्य गेट पूर्वको मेन गेट भनौँ, लाउडे हुनुको निम्ति मेन गेट भएको हुनाले धरानमा नै यो गऱ्यो भनेदेखि चाहिँ यसको महत्त्व पनि हुन्छ र यसका निम्ति सम्पूर्ण लाउडेहरूले कन्ट्रिब्युसन गर्छन् भन्ने मलाई लाग्छ। उहाँले सुरु गर्नुभएको छ, त्यसको निम्ति महेन्द्रजीलाई हाम्रो तर्फबाट धन्यवाद दिँदै सहयोग गर्ने म प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, जय गोर्खा पार्क। धन्यवाद पूर्व ब्रिटिस गोर्खा आर्मी सँगसँगै अहिले मेमोरियल ब्रिटिस मेमोरियल गोर्खा पार्कको अध्यक्ष पनि हुनुहुन्छ हरि लिम्बुजीले धेरै कुरा यो गोर्खा संस्कृतिको विषयमा बताइसक्नु भएको छ। र गोर्खा ट्रेल ब्लेजर नेपालका अध्यक्ष महेन्द्र कुमार राईजीलाई अनुरोध गर्दछु। आजको अब प्रमुख अतिथि ब्रिटिस गोर्खा आर्मीको एक्स क्याप्टन तथा ब्रिटिस गोर्खा मेमोरियल पार्कको अध्यक्ष हरिबहादुर लिम्बुजी र नेपाल पत्रकार महासङ्घ सुनसरी जिल्लाको अध्यक्ष जनक ऋषि राईजी, हाम्रो फोटो पत्रकार अध्यक्ष तथा हाम्रो बास्केटबलको प्रशिक्षक विकास शर्माजी, बक्सिङको पूर्व प्रशिक्षक राईजी र विशेष हामीलाई यो कार्यक्रममा यो दोहोरो सम्पूर्ण सहयोग गर्नुहुने चाहन्छु। अनि हाम्रो प्रतिनिधि भाइ पत्रकार सम्पूर्ण पत्रकारहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा समिति स्पोर्ट्स नेपालको तर्फबाट यहाँलाई ज्ञान अभिवादन पक्राउन चाहन्छु। हामीले लगभग 2019 पनि गोर्खा ट्रायल मेजर गर्ने यहाँ भनेर प्रेस कन्फरेन्स गरेको थियौँ, तर लकडाउनले गर्दाखेरि हामीले त्यो कार्यक्रम गर्न सक्यौँ र त्यसपछि अब क्याप्टेन साहबले धेरै कुराहरू राख्नुभयो र एउटा तपाईँहरूलाई यो पनि हो हलसम्म के भनेदेखि यो संस्था हाम्रो काठमाडौँमा छ होइन, धरानमा किन यो कार्यक्रम गर्ने किन यसरी यहाँ आइपुग्यो भन्ने वा धरानमा नगरपालिकाले अथवा धरानको धेरै उसहरूले अब धेरै स्पोन्सरहरू भएकोले गर्दा आएको हो कि भन्ने तपाईँहरूलाई त्यो धान पनि हुनसक्छ।
त्यसले गर्दाखेरि त्यो नभइकन म पनि रामसँग लामो समयदेखि जोडिएको अब मेरो बडाबाउ नारायण चोकमा हुनुभएको कारणले गर्दा म लगभग 28-29 सालदेखि आउने जाने गर्थेँ। त्यसपछि म 42 सालमा त म धरान क्याम्पसमा मैले अध्ययन पनि गरेँ र आउने जाने मेरो क्रमहरू सक्थ्यो। यहाँ धेरै मेरो चिन्जाको साथीहरू आफन्तहरू पनि भएकोले गर्दा धरानलाई म के भन्दै नि पहिले त म धरानै बस्छु भन्ने मेरो सोच थियो, तर पछि म जागिरको सिलसिलामा म काठमाडौँमा पुगेँ र म अहिले राष्ट्रिय खेलकुद परिषदको म राष्ट्रिय टिम तयारीको निर्देशक पनि हुँ र म कराटेको वरिष्ठ प्रशिक्षक पनि हुँ। र यो कार्यक्रम हामीले चाहिँ कसरी गर्छौँ भनेको यो हाम्रो संस्था 2018 सालमा स्थापना भएको, हङकङमा 2006 सालमा यो गोर्खा साइन्टिस्ट ट्रस्ट भन्ने संस्था स्थापना भइसकेपछि हङकङको साथीहरूले नेपालमा पनि स्थापना गर्नुपर्छ भन्ने जोडबोलको साथ भइसकेपछि हामीले 2018 सालमा 2018 कर्मी मित्रहरूले प्रेस विज्ञप्ति यो हामीले अघि मात्रै एकदम ढिलो गरेको थियौँ। हामीले चाहिँ अब आफू अलिकति खेलकुदको भएकोले गर्दा साह्रै हामी यसरी चाहिँ गर्नु नदिउँ है। अब पत्रकारजीहरू अब प्रदीप नेहमजीले अभियोग गर्नुभएको छ विश्व शान्तिको लागि प्रथम र दोस्रो विश्वयुद्ध र विभिन्न युद्धमा वीरगति प्राप्त गर्नुभएका वीर गोर्खालीहरूको सम्मान र सम्झना स्वरूप प्रथम गोर्खा ट्रायल बेजर नेपाल धडान यही चैत्र 4 गते अनुसार मार्च 18, 2023 गरिने जानकारी गराउनु पाउँदा खुसी र गर्व लागेको छ। 2018 4 जना विश्वयुद्धका 2018 यो विभिन्न उसमा छ, अलिकति मिस्टेक भएछ है, त्यो मैले तपाईँहरूलाई गर्छु। योद्धाहरूलाई सम्मान गर्दै गोर्खा सेमिटिस ट्रस्ट नेपाल स्थापना भएको हो। यस संस्थाले विभिन्न युद्धमा वीरगति प्राप्त गरेको हरूलाई सम्झना स्वरूप नेपालमा पहिलोपटक गोर्खा सेमिटिस ट्रस्ट नेपालले ट्रायल बेजर 2023 नेपाल धरान आयोजना गर्न लागेको हो। सो अवसरमा दोस्रो विश्वयुद्ध लडेका 3 जना यहाँ हुन्छ, म अहिले तपाईँहरूलाई पेपर पनि दिन्छु। 3 जना हामीले 4 जनालाई पहिले गरिसक्यौँ, अहिले 3 जनालाई, अहिले 4 जना चाहिँ फेरि बितिसक्नु भएको छ पढ्दै। अहिले 102 वर्ष धनसिंह राई पोखरडुङ्गा निवासी र तेन्जियार 13 थुम घर हाल धरान 11 बस्दै आउनुभएको धन दल लिम्बू उहाँ पनि ब्रिटिस आर्मी शङ्कर्षमा घर भई अलग्राडमा बस्दै आउनुभएको 101 वर्ष मानबहादुर लिम्बूज्यू एक गोर्खा राइफल यो नम्बर भनिन्न धरानमा हुने गोर्खा ट्रायल बेजरको दौड इन द रुट धरानको रत्न चोकबाट सुरु भई मङ्गलबारे चोक हुँदै विष्णु पादुका जाने नयाँ पुल भन्ज्याङ हुँदै ब्रिटिस गोर्खा स्मृति पार्कको समापन हुनेछ। दौडिने रुट 8 किमी 8.5 किलोमिटर रहेको छ। हिजो मात्रै हामीले रुट यस लागु गरेको छौँ। दौडको सङ्ख्या हामीले 100 जस्तो गरेको थियौँ, 150 हिजो मात्रै पनि त्यो एकजना बहिनीहरूलाई भेटिसकेपछि 20 फर्म तपाईँको तर्फबाट दिन्छु भनेपछि यहाँ त पढ्ला जस्तो भइरहेको छ। हामीले प्रेस कन्फरेन्स नगर्दैमै त्यसले 150 जना अनुमान हामीले गरेछौँ। धावकको सहभागिता रहनेछ, महिला पुरुष दुवै समूहलाई विजेतालाई क्रमशः प्रथमलाई 15,000, द्वितीयलाई 10,000, तृतीयलाई 5,000 अनि चतुर्थलाई 3,000 यो हर्क साङ्गमाङजीले कति लाने होइन, हामीले एक मात्रै लाने भने जस्तै 3,000 गर्दैको छ, 1,01,000 हर्क साङ्गमाङजीले दिनुभएको थियो। पुरस्कार प्रमाणपत्र अनि त्यसपछि जसले क्रस गर्छ त्यो के भन्छ पुग्छ त्यहाँ डाँडामा उसलाई हामी प्रमाणपत्र मायाको चिनो अनि त्यसपछि मेडल र फर्स्ट हुनेलाई ट्रफी र प्राइज दिने गर्छौँ। अब त्यसपछि बोल्ने कि अब प्रश्न गरेर धन्यवाद कार्यक्रम सभाध्यक्षज्यूले प्रेस विज्ञप्ति वाचन गरिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्यन्ततिर आइसकेका छौँ र कार्यक्रम समापन गर्नभन्दा अघि सञ्चार कर्मी महानुभावहरूलाई आफ्नो केही जिज्ञासाहरू भए राखिदिनु हुनको लागि यो कुरो ओपन गरेको यहाँलाई जानकारी गर्न चाहन्छु। 2018 हामीले स्थापना गरिसकेपछि यो चाहिँ के हुन्छ भनेदेखि पहिलो दोस्रो विश्वयुद्धमा लडेको पुर्खाहरू वीर योद्धाहरूको
सम्मान र सम्झनामा हङकङमा के भन्ने कि एप्रिल 5 मा के भन्ने कि पुर्खा दिवस मनाउँछ पुर्खा दिवस यहाँ मनाउँदाखेरि विभिन्न कार्यक्रमहरु हुन्छ र त्यसैको अवसरमा हङकङमा पनि ट्रायल मेजर गरिराखेको हुन्छ 2019 मा नेपालको तर्फबाट म आफै पनि प्रतिनिधि हाम्रो पत्रकार प्रदीप ज्यू यहाँ धरानबाट भैरव आङ्गलाजी जानु भएको थियो र त्यसपछि फेरि पनि हामी प्रमोसर हैन अरु पत्रकार ज्यूहरुलाई पनि अन्य संस्थाको साथीहरुलाई पनि लाने भन्ने थियो तर कोभिडले गर्दा भयो तर 75 सालमा हामीले मानबहादुर लिम्बू झापाको 100 वर्षको उहाँलाई हामीले सम्मान गर्यौं त्यसपछि हामीले 2077 सालमा हामीले हम्बर सिंह राई कोटाङको 101 वर्ष 100 पुग्नुभएको 101 वर्षमा उहाँ बित्नु भयो ब्रिटिस आर्मी प्रतापबहादुर खत्री स्याङ्जाको उहाँ 100 वर्षको हुनुहुन्थ्यो उहाँलाई 78 सालमा हामीले सम्मान गर्यौं मणिराज फुलुङ ब्रिटिस आर्मीको हुनुहुन्थ्यो उहाँ ओखलढुङ्गाको हामीले पोहोरको साल पुर्खा दिवसमा गाईघाटमा हामीले सम्मान गर्यौं र अब यसपछि भनेको यहाँ देखिराख्नु भएको छ र चार जना हामीले जति पनि अब यो दन्द भन्ने सम्मान उहाँले हाम्रो सम्मान पर्खिनु भएको थियो कि है चारै जना अहिले बित्नु भयो र अब यही सिलसिलामा चाहिँ कुमार लिङ्गदेनजीको मैले फेसबुकको उसबाट हेरिसकेपछि एकजनाको मैले उस हेरेँ अनि त्यसपछि उहाँसँग सम्पर्क गर्दा दुईजना सम्पर्क हो त्यही सामाजिक सञ्जालकोले गर्दाखेरि फेरि हाम्रो धनसिंह राईजीको पनि के भनेदेखि आयो है उहाँ 102 वर्षको हुनुहुन्छ ओखलढुङ्गामा अनि धनबहादुर लिम्बू हुनुहुन्छ उहाँलाई अब होइन हो कि होइन भनेर म आफै पनि तपाईँको अब तपाईँहरूको यी छ के भनेदेखि 11 नम्बर वार्ड मङ्गलबारेमा म आफै गएर उहाँलाई भेटेँ त्यसपछि तपाईँको अर्को हुनुहुन्छ मानबहादुर लिम्बू उहाँ चाहिँ विराटनगरमा हुनुहुन्छ है अब हामीले मानबहादुरज्यूलाई चाहिँ बुवालाई चाहिँ प्लेनको अब हेलिकप्टर त हामी सक्दैनौँ प्लेनबाट ल्याउने कि भनेको प्लेनमा चढ्नु अलिकति असहज भएकोले गर्दा विराटनगरसँग कुरो भइसकेछ अब त्यसपछि यहाँ धरान मङ्गलबारेमा पनि कुरो भइसकेको छ हामीले अब उहाँहरूलाई तपाईँको यही कुरो अलिकति बताउँछु यदि गोर्खा पार्कमा बिस्तारै गाडीमा जानु सक्नु अब इच्छा त हेलिकप्टरमा लाने हिजो पनि क्याबिनेट साहबसँग कुरो भएको थियो यदि बजेट भएको भए त होइन हेलिकप्टरमै लाने प्लान थियो यो पनि हामीले किन संस्थासँग फेरि गोर्खा त्यसपछि पैसा होला भन्ने त्यो सोच्छु यो चन्दा उठाएको छ 10,000, 20,000, 50,000 भाइहरूले एकदम सहयोग गरेर हर्को सानपाङजीले 1,00,000 दिने भएपछि ठुलो आँटा आएर के भनेदेखि हामीले काम गरेको अनि अहिले पनि हामी फेरि यहाँ भिख माग्दैछौँ के अरे यो अलिक अगाडि भन्नु भएको लागि हुने थियो त्यो गोर्खा पार्क युज गर्नुको लागि फ्री गर्नु भएको छ होइन त्यसले गर्दाखेरि हामी यो यस वर्ष चाहिँ उहाँहरूलाई सम्मान गर्दैछौँ र यो ट्रायल मेजर सुरुवात गर्ने र